सम्पूर्ण कमरेडहरूलाई म आफ्नो आसनमा एकछिन आसन ग्रहण गरेर धैर्यता राख्न आग्रह गर्दछु। अब हाम्रो यो ऐतिहासिक 10औं राष्ट्रिय महाधिवेशन अत्यन्तै सफलताका साथ सम्पन्न हुन गइरहेको छ र केही समयभित्रै हामी यसलाई सम्पन्न गर्न लागिरहेका छौं। त्यसकारण एकैछिन कमरेडहरू आफ्नो आसनमा शान्त भएर बस्न आग्रह गर्न चाहन्छु। कोही पनि नबोल्नका लागि, म पछाडि साथीहरू बोलिरहनु भएको छ, नबोल्नका लागि आग्रह गर्न चाहन्छु, शान्त रहनका लागि। नवनिर्वाचित केन्द्रीय कमिटिका पदाधिकारी साथीहरू, केन्द्रीय कमिटिका नवनिर्वाचित सदस्य कमरेडहरू, त्यसै गरेर केन्द्रीय अनुशासन आयोगका पदाधिकारी र सदस्य साथीहरू, केन्द्रीय लेखा आयोगका पदाधिकारी र सदस्य साथीहरू र सम्पूर्ण यहाँ उपस्थित प्रतिनिधि लगायत स्वयंसेवक र अरू सम्पूर्ण प्रेस लगायतका आदरणीय साथीहरू, मित्रहरू, दिदीबहिनी तथा दाजुभाइहरू, आज हाम्रो ऐतिहासिक 10औं राष्ट्रिय महाधिवेशन अत्यन्तै शानदार ढंगले सफलताको बिन्दुमा आइपुगिरहेको छ। हामीले उद्घाटन सत्र अत्यन्तै भव्यताका साथ गर्यौं र यो बन्द सत्र पनि केही प्राविधिक कारणले थोरै विलम्ब हुन गए पनि हाम्रो योजना भन्दा अलिकति ढिला हुन गए पनि यस्ता ठूला कार्यक्रमहरूमा कहिले कहिले त्यस्तो हुन पनि जान्छ र हामीलाई खास गरी थुप्रै कुराहरूको लजिस्टिक पक्षमा हलका समस्या, अरू त्यस्ता समस्याहरू हाम्रो संख्याको कारणले पनि ती समस्याहरू आएका छन्। त्यसर्थ केही विलम्ब हुन गएको छ, केही प्राविधिक कारणले विलम्ब हुन गएको छ। तर म कमरेडहरूको धैर्यतालाई सलाम भन्न चाहन्छु। 3 दिनको सामग्री बोकेर आउनु भएको साथीहरू 5 दिन हुँदाखेरि पनि केही सामग्रीका साथ असुविधाका बीच रातभर अनिदो बसेर पनि महाधिवेशनलाई अत्यन्तै सौहार्दपूर्ण वातावरणमा सहजता र सफलताका साथ सम्पन्न गर्ने बिन्दुमा कमरेडहरूको यो योगदान प्रशंसा योग्य छ। यो उन्नत स्तरको समझदारी प्रशंसा योग्य छ र हामी अब समापनको नजिकै पुगेका छौं। म यस महाधिवेशनबाट निर्वाचित हुनुभएका पदाधिकारी कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र धेरै धेरै शुभकामना भन्न चाहन्छु। सबैको कार्यकाल बिल्कुलै सफलताका साथ अगाडि बढोस्। सबै कमरेडहरू आफ्नो जिम्मेवारी वहन गर्न, आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न, पार्टीलाई सही र सफल ढंगले नेतृत्व गर्न र पार्टी मार्फत देशलाई नेतृत्व गर्न सफलता प्राप्त गर्नुहोस् भन्ने शुभकामना भन्न चाहन्छु। त्यसैगरी केन्द्रीय कमिटिका सम्पूर्ण कमरेडहरूलाई म बधाई ज्ञापन गर्न चाहन्छु र हार्दिक शुभकामना भन्न चाहन्छु। 10औं केन्द्रीय कमिटिको सदस्यको हैसियतमा तपाईहरूको कार्यकाल अत्यन्तै सफल रहोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। पुराना कमरेडहरूले असल तरिकाका साथ, असल तौर तरिका नयाँ कमरेडहरूलाई सिकाउने, नयाँ कमरेडहरूले त्यसै गरी उत्सुकता र जागरूकताका साथ, सक्रियताका साथ सिक्ने काम
गर्न जरुरी छ। म कमरेडहरूलाई सृजनात्मक ढंगले, चनाखो ढंगले अध्ययन गर्न, परिस्थिति र विषयसँग सम्बन्धित भएर अध्ययन गर्न, अध्ययन गरेपछि त्यसका निष्कर्षहरू निकाल्न, ती निष्कर्षहरूलाई सैद्धान्तिकृत र सूत्रबद्ध गर्न र अब कसरी तिनलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने भन्ने कुराहरूको तय गर्नका लागि अध्ययनको एउटा नयाँ शैली, त्यसलाई अपनाउन आग्रह गर्न चाहन्छु। हाम्रो कमरेडहरू, हामी अध्ययनशील हुन जरुरी छ। मैले यस अगाडि पनि बोल्दाखेरि भनेको छु, हामीलाई हेरेर कस्तो तरिका, कस्तो शैली, कस्तो व्यवहार, कस्तो बोली वचन अपनाउने, त्यो अरू पार्टीका कार्यकर्ताहरू र तमाम मानिसहरूले त्यसबाट अनुसरण गर्न सक्ने खालको हुनुपर्दछ। हाम्रा आनी बानी, हाम्रा व्यवहार नेता झैं हुनुपर्दछ र म कमरेडहरूलाई नेता झैं व्यवहार गर्न, शालीन ढंगले व्यवहार गर्न, विनम्रताका साथ व्यवहार गर्न। कुनै पनि नेता दर्पी, घमण्डी, अहंकारी हुँदैन। अहंकारी मान्छे नेता हुँदैन, नेता भयो भने अहंकारी हुँदैन। अहंकार र नेता, घमण्ड र नेता, दम्भ र नेता मिल्ने कुरा होइन। हामी जनताका सेवक हौं। जनताका सेवक सधैं विनम्रताका साथ जनताको सेवामा, देशको सेवामा समर्पित हुन्छ। विनम्रताका साथ हरेक व्यक्तिहरूप्रति सम्मानजनक सहिष्णुताका साथ हामी जान्छौं। त्यस व्यवहारले मात्रै हामी समाजमा राम्रो कुरा छ। हाम्रो समाज, हाम्रो देश विविधतायुक्त देश छ, अत्यन्तै विविधतायुक्त देश छ। चाहे त्यो भौगोलिक होस्, चाहे जैविक होस्, चाहे वनस्पतीय होस्, चाहे वातावरणीय होस्, चाहे पर्यावरणीय होस्, अनेक हिसाबले हाम्रो देश विविधतायुक्त र विविधताले सम्पन्न देश छ। सानो तर विविधतायुक्त। त्यस विविधताले सामाजिक विविधता पनि पैदा गरेको छ। त्यसकारण यी प्राकृतिक विविधताहरू र सामाजिक विविधताहरू, यी सबै विविधता हाम्रा सम्पदा हुन्, सम्पत्ति हुन्। तर यिनीहरूलाई ठिक ढंगले प्रयोग गर्न जानिएन भने त्यसले, यदि हतियार ठिक ढंगले चलाइयो भने आफ्नो सुरक्षा गर्छ, ठिक ढंगले चलाइएन भने आफ्नै हात काट्दिने, आफैलाई असुरक्षा गर्ने खतरा हुन्छ। त्यस्तै हो, हामीले सामाजिक विविधतालाई हाम्रो सम्पदाको रूपमा, हाम्रो सम्पत्तिको रूपमा, हाम्रो वैभवको रूपमा हामीले सही ढंगले प्रयोग गर्न सक्यौं भने यो असाधारण कुरा हो। तर त्यसलाई प्रयास अहिले पनि भइरहेका छन् विद्वेषमा परिणत गर्ने, परस्परमा घृणामा परिणत गर्ने। त्यस्ता कुराहरूबाट हामी जोगिनु पर्दछ र हामीले सामाजिक सद्भाव, साम्प्रदायिक सद्भाव, एकअर्काप्रति, एकअर्काका विविध संस्कृतिहरूप्रति सम्मान, सहिष्णुता, आदरभावका साथ व्यवहार गर्ने कुरा र धार्मिक, वैचारिक वा अरू प्रकारका आस्थागत वा विभिन्न प्रकारका भिन्नताहरूको आधारमा गरिने घृणाभाव, यी कुराहरूले समाजलाई एकजुट हुन दिँदैन र हाम्रो जस्तो एकजुट भएर समृद्ध देश बनाउनु पर्ने अवस्थामा रहेको देश समृद्ध यदि बनाउनु छ भने हामी विविधतामा भाँजो हालेर, विविधतामा फुटेर, विविधतालाई एउटा एकताबद्ध शक्तिको रूपमा, सम्पत्तिको रूपमा अगाडि नबढाएर उल्टो बाटो हिँड्यौं भने हामी ती उपलब्धिहरू प्राप्त गर्न सक्दैनौं, हाम्रो गन्तव्यमा हामी पुग्न सक्दैनौं। त्यसकारण म हाम्रा सबै कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, हामीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा प्राप्त गर्नका लागि
त्यस गन्तव्यमा पुग्नका लागि हाम्रा सोचहरू, हाम्रा विचारहरू, हाम्रा व्यवहारहरू, हाम्रा आचरणहरू, हाम्रा अभ्यासहरू, यी सबै कुरा र हाम्रा प्रयास प्रयत्नहरू सबै कुरा त्यसका निम्ति समर्पित, त्यस दिशातिर फर्किएको र त्यसका निम्ति क्रियाशील भएको हुनुपर्दछ। तसर्थ हामी जे गर्छौं समृद्ध नेपालका लागि गर्छौं, हामी जे गर्छौं सुखी नेपालीका लागि गर्छौं। त्यसकारण म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, तदनुसार हाम्रो पार्टीले नीतिहरू अख्तियार गरेको छ। हाम्रो पार्टीले गन्तव्यदेखि बाटाहरूदेखि लिएर विविध क्षेत्रका नीतिहरू तय गरेको छ। ती कुराहरूलाई हामीले सही ढंगले बुझ्नु पर्दछ, तिनलाई कार्यान्वयन गर्नुपर्दछ र हाम्रा नीतिप्रति हाम्रो आफ्नै पनि विश्वास हुनुपर्दछ। लामो समय धेरै दशक खर्च गरेर धेरै दशकका हन्डर ठोकरहरूबाट हामीले एउटा तय गरेका छौं, एउटा उचाइ प्राप्त गरेका छौं। यसलाई कसरी बरकरार राख्ने? हामी माथि हमला छ, डरलाग्दो हमला, बाह्य हमला पनि छ, भित्री हमला पनि छ। यी सबै प्रकारका हमलाहरू, आन्तरिक र बाह्य हमलाबाट पार्टीलाई जोगाएर अझ मजबुत बनाएर जो हामी आज गरिरहेका छौं, यो बाटो ठिक छ। पार्टीलाई जोगाएर अझ मजबुत बनाएर, अझ गतिशील बनाएर, अझ जनतामा लगेर एकाकार गरेर जनतासँग एकीकृत बनाएर हामीले अरू थप सफलताका लागि अगाडि बढ्नु छ। यस दिशामा बहुतै गम्भीरताका साथ, सक्रियताका साथ र सिंगै पार्टी एकताबद्ध भएर अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। यस कामको अगुवाई नेतृत्व, दैनन्दिन पार्टीको नेतृत्व, पदाधिकारीहरू निर्वाचित भएको छन्, सचिवालय बनेको छ। यसले गर्नेछ भने अरू कमिटीहरू, अब केन्द्रीय कमिटीले स्थायी कमिटी बनाउनेछ, अब केन्द्रीय कमिटीले पोलिट ब्युरो बनाउनेछ। स्थायी कमिटी मार्फत, पोलिट ब्युरो मार्फत र केन्द्रीय कमिटी मार्फत हामी विभिन्न ढंगका गतिविधिहरू, आन्दोलनहरू, अभियानहरू अनेक सञ्चालन गरेर जनताका बीचमा जानेछौं। मैले अस्ति नै भने अब हामी 3 महिनासम्म अब एकीकरणको अभियान सञ्चालन गर्नेछौं। एकीकरणको अभियान, हामी एकीकरणको अभियान भनेको कार्यकर्ता एकीकरणको अभियान, कार्यकर्ता प्रवेश गराउने अभियान। यो पार्टी भेला गरेर हुँदैन, कार्यकर्ता भेला गर्नुपर्छ। त्यही हो एकता, त्यही हो एकीकरण। विभिन्न पार्टीबाट हामीले कार्यकर्ता ल्याउनुपर्छ, कार्यकर्ता प्रवेश गराउनुपर्छ र एउटा अभियान सिर्जना गरेर पार्टीलाई माथि उठाउनुपर्छ। यस बाटोमा हामी लाग्न जरुरी छ। हामी जनतामा जाने कुराहरूको अभियान सञ्चालन गर्छौं। त्यसै गरेर हामी अब निकट भविष्यमा कति बेर गर्छौं, कहिले गर्छौं, त्यसको केन्द्रीय कमिटीले तोक्नेछ। केन्द्रीय कमिटीले त्यो मिति तोक्नेछ। आज केही समयपछि हामी केन्द्रीय कमिटीको बैठक बस्दैछौं। केही समयपछि नै केन्द्रीय कमिटीको बैठक बस्दैछौं। अहिले यो महाधिवेशन, 10औं राष्ट्रिय महाधिवेशन समापन भएको 15 मिनट भित्रै केन्द्रीय कमिटीको बैठक छोटो हामी महाधिवेशन स्थलमा अथवा यही ठाउँमा हामी यही मञ्च नहुन सक्छ, अर्कोपट्टितिर हल छ त्यहाँ गर्छौं। तर आजै बैठक यो समापन भन्दा तुरुन्तै 15 मिनट पछि पहिलो केन्द्रीय कमिटीको बैठक, 10औं केन्द्रीय कमिटीको पहिलो बैठक यही गर्नेछौं। त्यसले 25 गते शनिबारका दिन केन्द्रीय कमिटीको अर्को बैठक बस्ने गरी हामी निर्णय गर्नेछौं र त्यस बैठकबाट हामीले अरू थुप्रै कुराहरू गर्छौं। थुप्रै कामहरू बाँकी छन्। स्थायी कमिटीको गठन गर्नुपर्नेछ, पोलिट ब्युरोको गठन गर्नुपर्नेछ र अरू यस्ता थुप्रै कामहरू छन्। हामीले कार्ययोजना बनाउनु पर्नेछ, ती कामहरू पनि छन्। ती कामहरू हामी गर्नेछौं। खास गरी 25 र 26 गते 2 दिनका लागि केन्द्रीय कमिटीका लागि त्यो छोटै अवधि हो, छोटै बैठक हो। कहिले कहिले त्योभन्दा छोटा पनि बस्नुपर्छ।
कहिले कहिले त्योभन्दा अलिकति लामा पनि बस्नु पर्ला, तर सामान्यतया हामी केन्द्रीय कमिटिको बैठक 2 दिन जसो गर्छौँ। महाधिवेशन हामी 3 दिनमा गर्न सक्छौँ भने केन्द्रीय कमिटिको बैठक 2 दिनमा गर्न नसकिने कुरा छैन। हामी व्यवस्थित ढंगले प्रस्ताव लिएर आउँछौँ, प्रस्ताव लिएर त्यसलाई पारित गर्छौँ। त्यसर्थ म केन्द्रीय कमिटिका कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, अहिले यो बैठक सिद्धिने बित्तिकै हतार हतार घरतिर कुदिन हालौँ। अलिकति हामी आधी घण्टा जति बैठक बस्न पर्ने हुन सक्छ, बैठक बस्छौँ नै, आधी घण्टा जति लाग्न सक्छ। त्यसकारण एकछिन हामी बैठकमा बस्छौँ भन्ने तयारीका साथ कमरेडहरू धैर्यता राख्नुपर्छ। हाम्रो विधानले आयोगका अध्यक्षहरू स्थायी कमिटिको सदस्य हुने व्यवस्था गरेको छ र त्योभन्दा तलका बैठकहरू सबै केन्द्रीय कमिटिका बैठक समेत उहाँहरूले सहभागिता जनाउनु हुनेछ। त्यसकारण म कमरेडहरूलाई पनि त्यसमा ध्यान राख्न आग्रह गर्न चाहन्छु। म त्यसै गरी अनुशासन आयोगका पदाधिकारी र सदस्य कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईहरूले एउटा अनुशासन आयोग भनेको एउटा संरचना खडा छ, तर त्यो संरचना पार्टीभित्र अनुशासनको स्थिति के छ, अनुशासनको परिपालनामा के कस्ता कमीहरू देखिया छन्, तिनलाई हटाउनका लागि के कस्ता कदमहरू चालिनु पर्दछ, के कस्ता उपायहरू अवलम्बन गर्नुपर्दछ, ती कुराहरू र अनुशासन उल्लङ्घन भयो भने तत्सम्बन्धमा कारबाही गर्ने, अनुशासन उल्लङ्घन हुन लागेको देखिँदा पनि सचेत गराउने प्रकारका क्रियाकलाप दृढताका साथ गर्नुपर्दछ। किनभने तपाईहरू केन्द्रीय कमिटी प्रति भन्दा यसै पनि केन्द्रीय कमिटी महाधिवेशन नभएका बेला, यो महाधिवेशन पछि अर्को महाधिवेशनसम्म केन्द्रीय कमिटी नै सर्वोच्च संस्था हो पार्टीको, तर पनि तपाईहरूको प्रतिबद्धता केन्द्रीय कमिटी भन्दा महाधिवेशन प्रति हो। तपाईहरू महाधिवेशनबाट निर्वाचित हो, त्यसकारण तपाईहरूले पार्टीमा अनुशासन कायम गर्ने कुराका लागि दृढताका साथ कदम चाल्नुपर्दछ। जोसुकै होस्, विधान बमोजिम जोसुकै भए पनि अनुशासन उल्लङ्घनका कुराहरू मान्य हुन सक्दैन, सह्य हुन सक्दैन। त्यसकारण अनुशासन बिनाको पार्टी बजार मात्रै हुन्छ, पार्टी हुँदैन। त्यसकारण अनुशासनमा राख्न अनुशासन आयोगले दृढताका साथ ध्यान दियोस्, आफूलाई प्रभावकारी ढंगले कार्यान्वयनमा उतारोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसै गरी हाम्रो लेखा प्रणाली, लेखा सिस्टम कतिपय ठाउँमा कति उठ्यो, कति खर्च भयो, कहाँबाट उठ्यो, कहाँ खर्च भयो, कुनै हिसाब किताब छैन। कति बचत भयो, कुनै हिसाब किताब छैन। त्यस्तो खालको पनि यस्तै छ। हिसाब किताब पार्टीमा आर्थिक अनुशासन, आर्थिक आचरण एउटा महत्त्वपूर्ण कुरा हो र खास गरी हाम्रो जस्तो पार्टीका लागि। त्यसकारण यस पार्टीमा आर्थिक अनुशासनको पालना एउटा अनिवार्य शर्त हो। आर्थिक अनुशासनको पालनाभित्र आफ्नो लेखा परीक्षण समयमा गराउने, लेखामा चुस्त दुरुस्त हिसाब बुझाउने र बिलिङ सिस्टम, ब्याङ्किङ कारोबार, चेकबाट भुक्तानी, चेकबाट आम्दानी, यी सबै कुराहरूमा कमरेडहरूले ध्यान दिनु पर्दछ। कार्यकर्ताहरूबाट प्राप्त गर्ने केही कार्यालयले प्राप्त गर्ने कुराहरू बाहेक आम रूपमा ब्याङ्किङ सिस्टमबाट त्यो हामीले प्रयोग गर्ने आदत गर्नुपर्दछ। ती रकम लिने र रकम दिने खालको भन्दा ब्याङ्किङ सिस्टमबाट त्यसलाई अगाडि बढाउनुपर्छ र हिसाब किताब चुस्त दुरुस्त हुनुपर्दछ। र हामी हरेकले हिसाब किताब चुस्त दुरुस्त राख्नुपर्छ भने जुन निकायहरू अथवा कमिटीमा जसलाई हिसाब किताब राख्ने जिम्मा दिइएको छ, सम्बन्धित जिम्मेवार व्यक्तिले कमिटीका कारोबारहरू, हिसाब किताबहरू चुस्त दुरुस्त राख्नुपर्दछ। पार्टीको सम्पत्ति, पार्टीको कारोबार, पार्टीका क्रियाकलाप
आर्थिक गतिविधि, आर्थिक क्रियाकलाप यी सबैको उपयुक्त लेखा जोखा हुनुपर्छ। त्यसकारण म केन्द्रीय लेखा आयोगका साथीहरूलाई हार्दिक बधाई भन्दै, हार्दिक शुभकामना भन्दै तपाईहरूले लेखा प्रणालीलाई, लेखा अभ्यासलाई, लेखाको नियमित रूपमा लेखा राख्ने कुरालाई पार्टी जीवनको र आफ्नो जीवनको पनि एउटा अभ्यासको रूपमा, अनिवार्य अभ्यासको रूपमा लागू गर्न म आग्रह गर्न चाहन्छु। कमरेडहरूको असाधारण योगदानबाट यो ऐतिहासिक 10औं राष्ट्रिय महाधिवेशन यस ढंगले भव्यताका साथ सम्पन्न भएको छ। विरोधीहरूले चाहेका थिए यहाँ धेरै नराम्रा कुराहरू हुन्छन्, उनीहरू उकासिरहेका थिए, हामीलाई नराम्रो गर्नका लागि उकासिरहेका थिए, भड्काइरहेका थिए, अनेक प्रकारका प्रयासहरू गरिरहेका थिए। अलिकति शान्त भयो, एकताबद्ध भएर गयो भनेपछि सबै हुतियाराहरू छन्, त्यहाँ सबै दासहरू जम्मा भएका छन्। कहाँ बोल्न सक्छन्, के गर्न सक्छन्, तिनले चुप लागेर बस्छन् नि, जिउँदा मान्छे जस्ता छैन, खोइ हल्ला गर्या, यस्तो खालको चाहिँ उकास्छन् उनीहरू। विरोधै देखाउन नसक्ने, विरोधमै उठ्न नसक्ने, यसरी भड्काउन खोज्छन्। तर हाम्रो कार्यकर्ता पंक्ति व्यवहारबाट प्रमाणित भएको छ। नेकपा एमाले भनेको नेकपा एमाले नै हो, अरू जस्तो होइन। नेकपा एमाले 72 वर्षका अनुभवहरूबाट खारिएको, आफ्नो काँधमा गहन र महान जिम्मेवारी बोकेर त्यो जिम्मेवारी सफलताका साथ सम्पन्न गर्ने संकल्प बोकेर अगाडि बढिरहेको पार्टी हो। यो पार्टी हल्का फुल्का ढंगले गैर जिम्मेवार पाराले चल्न सक्दैन। कहिले कहिले उचनीचका कुराहरू हुन सक्दछन्, कहिले कहिले केही कुरामा, कतिपय कुरामा भने जस्ता कुरा नहुन पनि सक्दछन्। तर पनि हामी हाम्रा उत्तरदायित्व, हाम्रा जिम्मेवारी, हामीले पूरा गर्नुपर्ने अभिभारा, त्यो पूरा गर्नका लागि त्यसमा व्यवधान खडा गर्न हाम्रा अगाडि आउने चुनौतीहरू र ती चुनौतीहरूको सामना गर्ने हाम्रो जिम्मेवारी, यी सबै कुरालाई ध्यानमा राखेर हामी चल्नुपर्दछ। र नेकपा एमालेको कार्यकर्ता पंक्तिले यी चुनौतीहरूको सामना गरेर अगाडि बढ्न सक्षम छ भन्ने कुरा व्यवहारबाट अस्तिको महाधिवेशनबाट पनि देखाएको थियो, विधान महाधिवेशनबाट र यस महाधिवेशनबाट पनि यो कुरा देखाएको छ। यो कुरा तपाईहरूले देखाउनु भएको छ कमरेडहरू। त्यसकारण म तपाईहरूलाई यस महाधिवेशनलाई भव्यताका साथ सफल पार्नकोमा हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईहरूको उन्नत स्तरको समझदारी र व्यवहारलाई सलाम भन्न चाहन्छु। यस महाधिवेशनलाई सफल पार्नका लागि विभिन्न मूल व्यवस्थापन समितिका अन्य उपसमितिहरू, तिनमा रहेर काम गर्ने कमरेडहरू, विभिन्न ढंगले विभिन्न ठाउँका जिम्मेवारी लिएर काम गर्ने कमरेडहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। तपाईहरूले आफ्ना ठाउँका जिम्मेवारीहरू असाधारण ढंगले वहन गर्नुभएको छ। निर्वाचन आयोगलाई म धन्यवाद भन्न चाहन्छु। निर्वाचन आयोगले अप्ठ्यारो परिस्थितिमा, अत्यन्त छोटो साँगुरिएको समयमा आफूलाई दक्षताका साथ प्रस्तुत गरेर यतिकोलाई भन्नुपर्छ, जति बेर उसले अन्तिम लिस्ट प्राप्त गर्यो, अन्तिम लिस्ट दिन नसक्नु निर्वाचन आयोगको कमजोरी होइन, हाम्रो कमजोरी हो। त्यस कमजोरीको कारणले भइरहेको ढिलाइ, त्यसलाई सहेर निर्वाचन आयोगले जुन छोटो अवधिमा सफलतापूर्वक निर्वाचन सम्पन्न गरेको छ, त्यसका लागि म सिंगै केन्द्रीय कमिटिको तर्फबाट, हामी सबैको तर्फबाट निर्वाचन आयोगलाई धन्यवाद भन्न चाहन्छु। भोलिन्टियर साथीहरू कति बेर सुत्नुभयो, कति बेर खानुभयो, हिसाब छैन। जति बेर पनि भोलिन्टियरहरू खटिरहेका छन्, शीतमा खटिरहेका छन्, खुल्ला आकाशमुनि खटिरहेका छन्, उत्साहका साथ खटिरहेका छन्। साँच्चै नेकपा एमालेका स्वयंसेवकहरू एमालेका स्वयंसेवक जस्तै लाग्छ, जनताका स्वयंसेवक जस्तै लाग्छ, देशका स्वयंसेवक जस्तै लाग्छ, देशका पहरेदार जस्तै लाग्छ। म तपाईहरूलाई यो अधिवेशन तपाईँहरूको यस प्रकारको त्यागपूर्ण, समर्पणपूर्ण
योगदान हुँदैन थियो भने यस रूपमा सम्पन्न हुन सम्भव थिएन। त्यसकारण म भोलिन्टियर साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ साथीहरूलाई। साह्रै कष्टपूर्ण ढंगले उहाँहरूले काम गर्नुहोस्। भान्सामा खट्ने साथीहरू, यातायातको प्रबन्ध गर्ने, होटल व्यवस्था, अनेक चीजको प्रबन्ध गर्ने, फेरिएको परिस्थितिमा, फेरिएको अवस्थामा अचानक आइपरेका परिस्थितिलाई सामना गरेर त्यसलाई व्यवस्थापन गर्ने सबै कमरेडहरू, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। कहिले कहिले हाम्रा प्रोग्राम लम्बिएपछि सांस्कृतिक कार्यक्रम मार्फत हाम्रा कलाकारहरूले मनोरञ्जन गरेर, कला प्रस्तुत गरेर, हाम्रा कविहरूले कविता सुनाएर, अहिले भर्खरै मात्रै पनि सन्तोष शर्माले देउडा सुनाउनुभयो गीत, त्यसै गरेर डम्बरू वल्लभजीले कविता सुनाउनुभयो। दुईटै गीत कविता दुईटै उत्साहपूर्ण थिए। एक ढंगले भन्ने हो भने उहाँहरूलाई हामीले टाइम पास भन्छ नि, टाइम पासका लागि आग्रह गरेका थियौं, तर उहाँहरूले चेतनाको बिगुल बजाउनु हो। यहाँ टाइम पास मात्रै भएन, चेतनाको बिगुल पनि फुक्नुभयो उहाँहरूले। म उहाँहरूलाई समेत हाम्रा तमाम कलाकार साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। प्रेस जगतलाई धन्यवाद भन्न चाहन्छु। प्रेस जगतले हामीलाई महत्वका साथ कभरेज दिएर आफ्ना परिस्थिति अनुसार सकेसम्म पत्रकारहरूलाई म धन्यवाद भन्न चाहन्छु। आफ्नो परिस्थिति अनुसार सकेसम्म निष्पक्ष समाचार जान सकुन्, सम्प्रेषण हुन सकुन् भनेर पत्रकार साथीहरूले, मीडिया कर्मीहरूले जुन भूमिका खेल्नु भएको छ, जुन योगदान गर्नुभएको छ, म सञ्चारकर्मी मित्रहरूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। होटल व्यवसायीहरूदेखि लिएर अरू थुप्रै मानिसहरू, सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। हामीको टुङ्गो छैन, तर होटलहरू जति बेर हामी खान्छौं त्यति बेरका लागि तयार, जति बेर हामी सुत्छौं त्यति बेरका लागि तयार, जति बेर उठ्यो त्यति बेरका लागि तयार। त्यसरी उहाँहरूले सहयोग गर्नुभयो, उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र अरू सबै साथीहरूलाई पनि, यहाँका अरू साथीहरू, स्थानीय बासिन्दा दाजुभाइ दिदीबहिनीहरू, चितवनवासीहरू, सबैलाई धन्यवाद भन्न चाहन्छु उहाँहरूको सहयोगको लागि। र त्यसै गरेर म देशभरिबाट जुन संख्यामा उद्घाटन सत्रमा साथीहरू जम्मा हुनुभयो, दाजुभाइ दिदीबहिनीहरू जम्मा हुनुभयो, हामीले कमसेकम 5 लाख भनेका थियौं। 5 लाख भन्दा बढी नै संख्या पुग्ने गरी हाम्रा बाटाहरूले नथाम्ने, हाम्रा सभाका लागि कुनै पनि चौरहरूले, खाली ठाउँहरूले नथाम्ने, हाम्रा यातायातका, सार्वजनिक यातायातका र निजी साधनहरूले नदान्ने गरी यस प्रकारको जनसहभागितामा उद्घाटन सत्र सम्पन्न भयो। म विदेशी मित्रहरूलाई धन्यवाद भन्न चाहन्छु। विदेशी मित्रहरू, यस्तो कोभिडको जोखिमको बेला पनि हाम्रो महाधिवेशन सफल पार्नका निम्ति प्रत्यक्ष आएर शुभकामना दिनका लागि उहाँहरू यहाँसम्म आउनुभयो, हामीलाई शुभकामना दिनुभयो। म सबै विदेशी मित्रहरूलाई धन्यवाद भन्न चाहन्छु। भारतका रुलिङ पार्टीहरू, चीनको रुलिङ पार्टी, श्रीलंकाका रुलिङ पार्टी र अरू विभिन्न देशका रुलिङ पार्टीहरू, जर्मनी लगायत थुप्रै देशका रुलिङ पार्टीहरू र प्रतिपक्षमा रहेका पार्टीहरू समेत, र आइडियोलोजीको, विचारको भिन्नताको परवाह नगरेर अबको समयमा पार्टी टु पार्टी सम्बन्ध खाली एकै रङका पार्टीहरूसँग मात्रै गरेर हुँदैन, सबै रङका पार्टीहरूसँग हामीले पार्टी टु पार्टी सम्बन्ध विभिन्न मात्राका, विभिन्न प्रकारका, विभिन्न किसिमका होलान्, तर पार्टी टु पार्टी सम्बन्ध अबको समयमा हामीले कायम राखेर जानुपर्छ भन्ने कुरा हामीले भन्दै आएका हौं। त्यसअनुसार हामीले आमन्त्रण निमन्त्रण गरेका थियौं र
त्यसलाई सम्मान गरेर विभिन्न पार्टीहरूबाट आइडियोलोजिकल प्रश्नलाई आधार नबनाइकन उहाँहरू हाम्रो महाधिवेशनमा सरिक हुनुभयो, शुभकामना दिनुभयो। त्यसका निम्ति म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। जो आउन सक्नु भएन, आउन नसकेकाहरूले पनि शुभकामना सन्देश पठाउनुभयो, उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र सबै अहिले मैले उल्लेख गर्न छुटेका सबै साथीहरू, प्रदर्शनीमा आउने, चित्रकलाले शोभायमान गर्ने, विभिन्न कलाहरूले शोभायमान गर्ने, बाटाहरू सिँगार्ने, गेटहरू बनाउनेदेखि लिएर यो भनिसाध्य छैन। अनेक कोणबाट साथीहरूले, धेरै कोणबाट साथीहरूले योगदान गर्नुभएको छ। सबै साथीहरूलाई, देश विदेशका सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई र यसमा योगदान पुर्याउनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, कमरेडहरूलाई, विभिन्न पेशा व्यवसायका दाजुभाइ दिदीबहिनीहरूलाई, सबै पेशा व्यवसायका साथीहरूलाई म पार्टीको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो सिंगै पार्टीको तर्फबाट। हामी उहाँहरूप्रति कृतज्ञ छौं, जसले हाम्रो महाधिवेशन सफल पार्न सबैले योगदान गर्नुभएको छ। कमरेडहरू, अब म धेरै समय नलिउँ, म कमरेडहरूलाई फेरि एकपल्ट सबै कमरेडहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र हाम्रो देशका विभिन्न पार्टीहरू, नेपाली कांग्रेसका सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी हाम्रो उद्घाटन सत्रमा आउनुभयो, हाम्रो पार्टीलाई शुभकामना दिनुभयो। अरू पार्टीका नेताहरू पनि हाम्रो पार्टीमा आउनुभयो र हामीलाई शुभकामना दिनुभयो। उहाँहरू आउनुभएकोमा, शुभकामना दिनुभएकोमा म उहाँहरूलाई पार्टीको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर अहोरात्र खटेर हाम्रो महाधिवेशनलाई सफल पार्न सुरक्षाका काममा खटिनु हुने सुरक्षाकर्मी साथीहरू, सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीहरू सबैलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। सरकारको तर्फबाट जुन यसमा सकारात्मक योगदान भएको छ, त्यसलाई पनि म धन्यवाद भन्न चाहन्छु। र अरू स्वास्थ्यकर्मी मित्रहरू, जसले अहोरात्र स्वास्थ्य शिविर यहाँ राखेर उहाँहरूले हामी कोही बिरामी पर्छौं कि त्यसका निम्ति रखवारी गर्नुभयो, कोही बिमारी पर्यो भने त्यसको उपचारका लागि तदारुकता देखाउनुभयो। त्यसकारण म स्वास्थ्यकर्मी साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यसरी हल उपलब्ध गराउने, स्थान उपलब्ध गराउने, होटलहरू उपलब्ध गराउने, अनेक प्रकारका असुविधाहरू सहेर राति राति भइरहेका हाम्रा मिटिङहरूलाई पनि सहयोगी भावनाले हेर्ने र हाम्रो कार्यक्रमलाई मद्दत पुर्याउनका लागि अरू सहायक कार्यक्रमहरू गर्ने बुद्धिजीवी परिषद लगायत अनेकले सहायक कार्यक्रमहरू गर्नुभएको छ। सँगसँगै उहाँहरूलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु र सबैलाई हार्दिक धन्यवाद दिँदै यो ऐतिहासिक महाधिवेशन अत्यन्तै भव्यताका साथ सफल भएको म घोषणा गर्न चाहन्छु। कमरेडहरू, अन्तमा हामी एकपल्ट नारा लगाऊ। सबै कमरेडहरूले, अब कमरेडहरू उठ्नु भए पनि हुन्छ। हामीले अस्ति 10औं राष्ट्रिय महाधिवेशन सफल पार्यौं भनेका थियौं, यो सफल भएको छ। अब हामी पार्टीको सम्बन्धमा नारा लगाउँछौं। नेकपा एमाले, नेकपा एमाले, नेकपा एमाले, जनताको बहुदलीय जनवाद, जनताको बहुदलीय जनवाद,
जनताको बहुदलीय जनवाद, अमर शहीदहरू लाल सलाम, अमर शहीदहरू लाल सलाम, अमर शहीदहरू लाल सलाम। धन्यवाद कमरेडहरू। यो 10औं राष्ट्रिय महाधिवेशन ऐतिहासिक नेकपा एमालेको ऐतिहासिक यो 10औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ यही सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद। तपाईको सूचनाको साथी दैनिकी.com